हामीले पढेको छौं यो चाहिँ म्याट्रिक्स हो है। अन्त यो म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ यो दुईटाको भिन्नता तिमीले अब चाहिँ निकाल्न सक्नुपर्छ। यो म्याट्रिक्स भनेको चाहिँ ordered rectangular array of numbers or functions। हामीलाई याद छ to every square matrix we can associate a number real or complex called determinant। वास्तविकमा यो डिटर्मिनेन्ट चाहिँ के हो भने चाहिँ it is a function which associates each square matrix with a unique number real or complex। okay, यो भनेको जस्ट अरेन्जमेन्ट अफ नम्बर्स अर फंक्शन। त्यसकै डिटर्मिनेन्ट जुन यो निक्लिन्छ यो चाहिँ अरेन्जमेन्ट अफ नम्बर्स अर फंक्शन होइन, यो चाहिँ कम्प्लिट रियल नम्बर अर कम्प्लेक्स नम्बर हो। सो यो भिन्नता चाहिँ नानीहरूले चाहिँ जान्नु पर्यो। सो मैले अस्ति तिमीलाई सिकाएको थिएँ एक्सपान्डिङ अलोङ रो 1, खास गरी रो 1 नगरेर रो 2 रो 3 गर्दा पनि भयो, कलम 1 कलम 2 कलम 3 गर्दा पनि भयो। सो मैले यहाँ अलोङ रो 1 लिए। सो यसलाई चाहिँ कसरी फुकाएको रहेछ भन्दा चाहिँ यो जुन a11 छ यो a11 केले मल्टिप्लाई गरेको छ भन्छ चाहिँ -1 टु दी पावर अफ द पोजिसन अफ दिस एलिमेन्ट। व्हाट इज द पोजिसन? फर्स्ट कलम फर्स्ट रो। सो I plus j, that means 1 plus 1। यो डिटर्मिनेन्ट चाहिँ अर्डर 3 को हो, तर यो चाहिँ सेकेन्ड अर्डर डिटर्मिनेन्ट चाहिँ कसरी हामीले निकालेको छ भने डिलिटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम। के आयो? यति आयो कि आएन भन्न त? a22 a23 a32 a33 ओके प्लस अब यो एलिमेन्ट a12। सो a12 यहाँ लेख्यो। सो -1 टु दी पावर पोजिसन I प्लस j, that means फर्स्ट रो प्लस सेकेन्ड कलम 1 प्लस 2 लेखेर डिलिटिङ फर्स्ट रो एन्ड सेकेन्ड कलम। के आयो हाम्रोमा? यो र यो आयो। That means a21 a23 a31 a33 प्लस अब यो एलिमेन्ट a13 -1 टु दी पावर I प्लस j, पोजिसन अफ दिस एलिमेन्ट फर्स्ट रो एन्ड थर्ड कलम, that means 1 प्लस 3। त्यहाँदेखि यो जुन सेकेन्ड अर्डर डिटर्मिनेन्ट आएको छ कसरी पाएको भन्दा डिलिटिङ फर्स्ट रो एन्ड थर्ड कलम गर्दा के आयो? यो आयो। सो यो के हो? a21 a22 a31 a32 ओके। अब यहाँ एउटा कुरा आयो, यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट छ यसलाई के भनिन्छ त? यो जुन सेकेन्ड अर्डर डिटर्मिनेन्ट कसरी पाएको भन्दा डिलिटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम, यसलाई के भनिन्छ? अब यहाँ जुन सेकेन्ड अर्डर डिटर्मिनेन्ट पाएको छ कसरी पाएको भन्दा डिलिटिङ फर्स्ट रो एन्ड सेकेन्ड कलम, यसलाई के भनिन्छ? अच्छा, यहाँ जुन सेकेन्ड अर्डर डिटर्मिनेन्ट पाएको छ कसरी पाएको छ भन्दाखेरि डिलिटिङ फर्स्ट रो एन्ड थर्ड कलम, यसलाई के भनिन्छ? कुरा त्यहाँ आयो। अब यो सेकेन्ड अर्डर डिटर्मिनेन्टको साथसाथमा -1 टु दी पावर 1 प्लस 1 यो सबैलाई के भनिन्छ? यो जुन सेकेन्ड अर्डर डिटर्मिनेन्ट छ त्यसको साथसाथमा -1 टु दी पावर 1 प्लस 2 लाई के भनिन्छ? यो सेकेन्ड अर्डर जुन डिटर्मिनेन्ट छ कुनसँग? -1 टु दी पावर 1 प्लस 3 यो कम्बाइनलाई के भनिन्छ? भनेपछि यो सेकेन्ड अर्डर जुन डिटर्मिनेन्ट छ यसलाई के भनिन्छ? र यो -1 टु दी पावर 1 प्लस 1 र यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट -1 टु दी पावर 1 प्लस 2 र यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट
माइनस 1 टु द पावर 1 प्लस 3 र यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट यो मल्टिप्लाई भएकोलाई के भनिन्छ भनेपछि यो A11 सँग समथिङ के ले मल्टिप्लाई भइरहेछ, यो A12 सँग समथिङ के ले मल्टिप्लाई भइरहेछ, यो A13 सँग समथिङ एउटा कुनै के ले मल्टिप्लाई भइरहेछ भनेपछि अब यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट र यो लाई चाहिँ के भनिन्छ अब त्यो हामी पढौं। ओके, minors and cofactors. Here we will learn to write the expansion of a determinant in compact form using minors and cofactors. बुझ्यो होला हामी के पढ्ने वाला रहेछौं, हामी यो जुन डिटर्मिनेन्ट को एक्सपान्सन थियो त्यो चाहिँ कम्प्याक्ट फर्ममा लेख्नु सिक्छौं, तर के युज गरेर माइनर्स एन्ड कोफ्याक्टर्स। दैट मीन्स माइनर्स एन्ड कोफ्याक्टर्स युज गरेर चाहिँ डिटर्मिनेन्ट को एक्सपान्सन अब हामी कसरी गर्ने, दैट मीन्स कम्प्याक्ट फर्ममा। अब माइनर भनेको के रहेछ, माइनर अफ एन एलिमेन्ट AIJ, तर यो एलिमेन्ट के को, ए डिटर्मिनेन्ट इज द डिटर्मिनेन्ट। माइनर के को, AIJ को, AIJ के को एलिमेन्ट हो, डिटर्मिनेन्ट को एलिमेन्ट हो, त्यो चाहिँ वास्तविकमा के रहेछ, डिटर्मिनेन्ट नै रहेछ। माइनर चाहिँ डिटर्मिनेन्ट नै रहेछ, तर कसरी पाको, डिलेटिङ ith रो एन्ड jth कलम इन विच एलिमेन्ट AIJ लाइज। यो AIJ एलिमेन्ट जहाँ छ नि त्यसको ith रो र jth कलमलाई डिलेट गरेर जुन डिटर्मिनेन्ट पाउँछौं त्यसलाई चाहिँ हामी के भन्छौं, माइनर। तर माइनर के को, एलिमेन्ट को, एलिमेन्ट कसको, डिटर्मिनेन्ट को। माइनर अफ एन एलिमेन्ट AIJ चाहिँ कसरी डिनोट गर्दो रहेछ, यसरी डिनोट गर्दो रहेछ। रिमार्क हेर नानी हो, माइनर अफ एन एलिमेन्ट अफ ए डिटर्मिनेन्ट अफ अर्डर n, र यो n चाहिँ अर्डर चाहिँ के हुनु पर्यो, ग्रेटर देन इक्वल टु 2 भन्दा ज्यादा हुनु पर्यो, इज डिटर्मिनेन्ट। यो माइनर भनेको के रहेछ, डिटर्मिनेन्ट नै हो तर अर्डर चाहिँ एक कम्ती। अर्डर 3 हो भने माइनर चाहिँ कतिको हुन्छ, अर्डर 2 को हुन्छ। अर्डर 2 को हो भने माइनर कतिको हुन्छ, 1 को हुन्छ। माइनर अफ एन एलिमेन्ट AIJ अफ ए डिटर्मिनेन्ट भनेको के रहेछ, डिटर्मिनेन्ट नै हो तर के गरेर पाको, डिलेटिङ इट्स ith रो एन्ड jth कलम। ओके, किनभने हाम्रोमा एलिमेन्ट के छ, AIJ, त्यसको ith रो र jth एलिमेन्ट चाहिँ हामी के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। भनेपछि यो के रहेछ त, त्यसो भने यो चाहिँ रहेछ माइनर। तर माइनर कुन चाहिँ एलिमेन्ट को, A11 एलिमेन्ट को। यो के रहेछ त, माइनर कुन चाहिँ एलिमेन्ट को, A12 को। यो चाहिँ के रहेछ त, माइनर कुन चाहिँ एलिमेन्ट को, A13 को। ओके, कोफ्याक्टर अफ एन एलिमेन्ट AIJ भनेको चाहिँ के रहेछ त, यो चाहिँ कसरी डिनोट गर्दो रहेछ, क्यापिटल AIJ, र यो कसरी डिफाइन गरेको छ भन्दाखेरि चाहिँ -1 टु द पावर I प्लस j MIJ। MIJ भनेको के हो, माइनर अफ AIJ। भनेपछि जुन यो माइनर छ, माइनरमा -1 टु द पावर I प्लस j लगाएछ भने चाहिँ AIJ पाउँछ, र त्यसलाई चाहिँ के भन्छ, कोफ्याक्टर अफ एन एलिमेन्ट AIJ। भनेपछि यो चाहिँ के रहेछ त, कोफ्याक्टर। भनेपछि यो सबै चाहिँ के रहेछ, कोफ्याक्टर। कोफ्याक्टर अफ द एलिमेन्ट दिस कसरी डिनोट गर्छ, क्यापिटल A11। यो के रहेछ त भन्दा चाहिँ कोफ्याक्टर पो रहेछ। कसरी डिनोट गर्छ, क्यापिटल
A12 यो के रहेछ त भन्दाखेरि कोफ्याक्टर पो रहेछ। कसरी डिनोट गर्छ? A13 ए चाहिँ क्यापिटल लेटर। अब इक्जाम्पल 21 डिस्कस गरौँ। के निकाल्नु भनेको रहेछ? माइनर्स र कोफ्याक्टर्स अफ द एलिमेन्ट A11 A21 इन द डिटर्मिनेन्ट। यो डिटर्मिनेन्टबाट चाहिँ A11 र A21 भन्ने जुन एलिमेन्ट छ त्यो एलिमेन्टको माइनर र कोफ्याक्टर्स निकाल्नु पर्ने। बाई डेफिनेसन अफ माइनर्स एन्ड कोफ्याक्टर्स हामी माइनर अफ A11 चाहिँ यसरी डिनोट गर्छौँ र यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट चाहिँ कसरी पाएको भन्दाखेरि चाहिँ डिलेटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम। हाम्रोमा यो जुन डिटर्मिनेन्ट थियो म्याट्रिक्स अफ अर्डर 3/3 को, ओके, सो यो चाहिँ हामीले सेकेन्ड अर्डर डिटर्मिनेन्टमा लेख्छौँ। कसरी लेख्छौँ भन्दाखेरि यो त मैले तिमीलाई बारम्बार भनिसकेँ। कसरी? डिलेटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम। फर्स्ट रो एन्ड फर्स्ट कलम गर्दा यति रह्यो भनेपछि त्यो लेखियो। अब सेकेन्ड अर्डर डिटर्मिनेन्ट त भत्काउनु जानेकै छौ। A22 इन्टु A33 माइनस A32 इन्टु A23 यहाँ छ। यो चाहिँ भयो माइनर कुन चाहिँ एलिमेन्टको? A11 को। अब कोफ्याक्टर अफ A11 भनेको यसरी डिनोट गर्छ र त्यो भनेको के हो भन्छ? -1 टु द पावर पोजिसन के छ? फर्स्ट रो फर्स्ट कलम 1 + 1 इन्टु माइनर अफ एन एलिमेन्ट A11 भनेपछि के भयो? -1 टु द पावर 2 भयो। त्यो चाहिँ के भयो? +1 भयो। सो +1 इन्टु M11 के भयो? M11। सो एज इट इज। अब माइनर अफ A21 भनेको यसरी डिनोट गर्छ। सेकेन्ड अर्डर डिटर्मिनेन्ट कसरी पाएको छ भन्दा डिलेटिङ सेकेन्ड रो एन्ड फर्स्ट कलम। सेकेन्ड रो एन्ड फर्स्ट कलम के रह्यो? यो रह्यो र यो रह्यो। ई अब सेकेन्ड अर्डर डिटर्मिनेन्ट भत्काउँदाखेरि यो आयो। अब कोफ्याक्टर अफ A21 भनेको यसरी डिनोट गर्छ र त्यो भनेको एज पर डेफिनेसन के हो? -1 टु द पावर 2 + 1 किनकि सेकेन्ड रो एन्ड फर्स्ट कलम इज द पोजिसन अफ दिस एलिमेन्ट इन्टु M21। सो -1 टु द पावर 3 भनेको के हो? -1 इन्टु M21 र यो माइनस ब्र्याकेट भित्री लाउँदाखेरि के भयो? -A12 A33 प्लस A13 A32। ओके, सो यसरी माइनर र कोफ्याक्टर निकाल्न सकिन्छ। अब यो रिमार्क हेर नानी हो, भेरी इम्पोर्टेन्ट। एक्सपान्डिङ द डिटर्मिनेन्ट, यो डिटर्मिनेन्ट एलोङ रो 1। अघि मैले तिमीलाई फर्स्टमै देखाएको जस्तो नि कसरी लेखिन्छ? -1 टु द पावर 1 + 1 A11 डिलेटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम, यो सेकेन्ड अर्डर डिटर्मिनेन्ट, प्लस -1 टु द पावर 1 + 2 A12 यो डिटर्मिनेन्ट, प्लस -1 टु द पावर 1 + 3 है A13 यो डिटर्मिनेन्ट। भनेपछि अब तिमीले बुझ्यौ यो भनेको चाहिँ के हो? M11। यो भनेको चाहिँ के हो? M12। यो भनेको चाहिँ के हो? M13। अब यो र यो चाहिँ के हो? A11। अब यो र यो चाहिँ के हो? A12। अब यो र यो चाहिँ के हो? A13। A here is capital A, that means cofactor। भनेपछि यो A11 चाहिँ यो कोफ्याक्टरसँग मल्टिप्लाई भयो, प्लस A12 यो कोफ्याक्टरसँग मल्टिप्लाई भयो, प्लस A13 यो कोफ्याक्टरसँग मल्टिप्लाई भयो। वास्तविकमा हामीले जुन एक्सपान्डिङ एलोङ रो 1 गर्दा चाहिँ सम अफ प्रोडक्ट अफ
elements of row 1 with their corresponding cofactors. अब पो बुझ्यो होला नानीहरूले। अब एक्सपान्डिङ अलोङ रो 1 हो भने यो रो 1 को जति पनि एलिमेन्ट्सहरू छ त्यो एलिमेन्ट्सहरू चाहिँ तिनीहरूको करस्पन्डिङ कोफ्याक्टरसँग गुणा गरेर जोडिएको रहेछ। मजाको है। सिमिलरली तिमीहरूले ट्राई गर्छौ यो जुन मैले रो 1 यहाँ सिकाएँ, तिमीहरूले रो 2 रो 3 र कलम 1 कलम 2 कलम 3 ट्राई गर्छौ। ओके, त्यहाँ पनि त्यही हुन्छ। Hence, determinant भनेको चाहिँ sum of the product of elements of any row or column with their corresponding cofactors. वास्तविकमा determinant को भ्यालु चाहिँ के रहेछ? Elements of any row or column चाहिँ corresponding cofactor सँग गुणा गरेर त्यसलाई जोडिएको। अब तिमीलाई एउटा यहाँ प्रश्न उठ्छ होला, elements of any row or column सँग चाहिँ करस्पन्डिङ कोफ्याक्टरसँग गुणा नगरेर अर्कोको कोफ्याक्टरसँग गुणा गर्यो भने चाहिँ के होला त? If elements of a row or column are multiplied not with their corresponding cofactor but with cofactor of any other row or column. अब कुनै रो को एलिमेन्ट छ भने करस्पन्डिङ त्यो रो को कोफ्याक्टर हैन तर अर्को रो को कोफ्याक्टर। एलिमेन्ट्स अफ कुनै कलम छ भने करस्पन्डिङ त्यो कलमको कोफ्याक्टर हैन अर्को कलमको कोफ्याक्टरसँग गुणा गर्यो भने के हुन्छ होला भन्दा चाहिँ त्यो चाहिँ के हुँदो रहेछ? 0। सपोज एक्जाम्पल ए हाम्रोमा डिटर्मिनेन्ट छ, ओके, र M21 कसरी निकालेको छ भन्दाखेरि डिलिटिङ सेकेन्ड रो एन्ड फर्स्ट कलम यहाँ र त्यसको करस्पन्डिङ कोफ्याक्टर यसरी निकालेको छ। ओके, सोसियललाई सिम्प्लिफाई गरेर यसरी लेखिएको छ र M22 छ यसरी डिलिटिङ सेकेन्ड रो एन्ड सेकेन्ड कलम गरेर यसरी लेखिएको छ। त्यसको करस्पन्डिङ A22 यसरी लेखिएको छ, यसले सिम्प्लिफाई गर्दा यो भयो र M23 के भयो भन्दाखेरि यो भयो। कसरी पाएको भन्दा डिलिटिङ सेकेन्ड रो एन्ड थर्ड कलम त्यहाँदेखि करस्पन्डिङ कोफ्याक्टर यो पायो अन्त यसलाई सिम्प्लिफाई गर्दा यसरी लेख्यो। अब के गरौँ त भन्दा चाहिँ रो 1 को एलिमेन्ट्सहरू कन्सिडर गरौँ। के रहेछ? A11 A12 A13। अब कोफ्याक्टर चाहिँ यो एलिमेन्ट्सहरूको करस्पन्डिङ कन्सिडर नगरौँ, अर्कै रो को कोफ्याक्टर कन्सिडर गरौँ। That means रो 2 को कोफ्याक्टर कन्सिडर गरौँ। रो 2 को कोफ्याक्टर के हो? A21 A22 A23। यो अघि हामीले यहाँ निकालिसकेको छ। मल्टिप्लाई गरौँ त, हेरौँ त। रो 1 को एलिमेन्ट छ A11 A12 A13 तर मल्टिप्लिकेसन चाहिँ करस्पन्डिङ कोफ्याक्टरसँग नगरेर रो 2 को कोफ्याक्टरसँग गुणा गरेर त्यसलाई के गरेको छ? सम गरेको छ। We are multiplying elements of row 1 with cofactors of elements of row 2. हेर नानीहरु, यसमा A11 है A21 को भ्यालु यो प्लस A12 यसको भ्यालु यो प्लस A13 र योसँग गुणा गरेको छ, यसको भ्यालु यहाँ लेखेको छ। द्याट मिन्स रो 1 को एलिमेन्टहरु चाहिँ रो 2 को कोफ्याक्टरसँग गुणा गरेर जोडिएको छ। अब यसलाई सिम्प्लिफाई गरौँ। ओके, नानीहरुले यो ट्राई गर्नु है घरमा। त्यहाँदेखि सिम्प्लिफाई गर्दा के पायो? You know it. Similarly, you can try for other rows and columns. Now let us discuss example 22. Here you have to find the minors and cofactors of the element of the determinant this. Okay, and now you have to verify this. यहाँ हेर त नानी हो, यो A11, A12, A13 रो 1 को एलिमेन्ट हो। कैपिटल A31, कैपिटल A32, कैपिटल A33 यो रो 3 को कोफ्याक्टर्स गुणा गरेर जोडेछ।
अघि मैले भने नि यो के आउँछ भनेर 0 आउँछ हो कि होइन, तर प्रत्यक्ष रूपमा तिमीले अब यहाँ देख्नु पर्यो है। सो M1 निकाल्यो कसरी, डिलिटिङ फर्स्ट रो एन्ड फर्स्ट कलम, सेकेन्ड अर्डर डिटर्मिनेन्टको भ्यालु निकाल्यो -20 है, त्यहाँदेखि यसको भ्यालु निकाल्यो, यो लाएर कति आयो -20। अब M12 यो निकाल्यो, यति आयो, A12 को भ्यालु यति आयो। प्र्याक्टिस पुरा चाहिन्छ नानी हो। M13 को भ्यालु यति आयो, A13 को भ्यालु यति आयो, M21 को भ्यालु यति आयो, A21 को भ्यालु यति आयो, M22 को भ्यालु यति आयो, A22 को भ्यालु यति आयो। कसरी आयो जान्नु पर्यो नानीहरुले। M23 को भ्यालु यति आयो, A23 को भ्यालु यति आयो, M31 को भ्यालु यति आयो, A31 को भ्यालु यति आयो, M32 को भ्यालु यति आयो, A32 को भ्यालु यति आयो, M33 को भ्यालु यति आयो, A33 को भ्यालु यति आयो। यो सबैको भ्यालु छ, हामी भ्यालु लगाइदिउँ। के आएछ है। अब एक्सरसाइज 4.4 को एक दुईवटा प्रब्लमहरु हामी डिस्कस गरौँ ल नानी हो। क्वेशन नम्बर 4 डिस्कस गरौँ। युजिङ कोफ्याक्टर्स अफ एलिमेन्ट्स अफ थर्ड कलम इभालुएट दिस। अब थर्ड कलमको कोफ्याक्टर युज गरेर यसलाई इभालुएट गर्नु पर्यो। सो त्यसको लागि हामीलाई माइनर र कोफ्याक्टर कुन कुनको चाहिन्छ याद हुनु पर्यो नानीहरुलाई। सो माइनर निकालेको छ M13 डिलिटिङ फर्स्ट रो एन्ड थर्ड कलम यो आयो, यसलाई भत्काउँदा Z माइनस Y। M23 डिलिटिङ सेकेन्ड रो एन्ड थर्ड कलम यो आयो, यसलाई भत्काउँदा Z माइनस X। M33 डिलिटिङ थर्ड रो एन्ड थर्ड कलम यो आयो, अब यो डिटर्मिनेन्टलाई भत्काउँदा यो आयो। ट्राई गर्छ है नानी हो, एकदम ट्राई गर्छ। अब A13 भनेको के हो, कोफ्याक्टर अफ दिस एलिमेन्ट भनेको के हो, -1 टु द पावर पोजिसन I प्लस J इन्टु MIJ है। डेफिनेसनले त त्यही भन्छ नि हामीलाई। सो पोजिसन 1 3 छ, सो 1 प्लस 3 र के भयो त यो आयो। अब A23 भनेको के हो, यो एज पर दिस डेफिनेसन र यो भ्यालु पाइराखेको छ, त्यसमा यो पावर चाहिँ अड आयो, त्यसकारणले माइनस बरकरार बस्यो, त्यसकारण यो माइनस भयो। अब माइनस ब्रेकेट भित्र लाग्यो, यो आयो। अब A33 निकाल्नु पर्यो है, अन्त यो हो डेफिनेसन। अब यहाँबाट पोजिसन जोड दिँदाखेरि के भयो, I प्लस J जोड्दा के भयो, यहाँ 3 प्लस 3 भयो। 3 प्लस 3 भनेको 6 हो, 6 भनेको इभन हो, इभन पावर के हुन्छ +1 हुन्छ। सो M33 एज इट इज बस्छ, यो आयो। अब हामीलाई याद छ डिटर्मिनेन्टको भ्यालु चाहिँ के हो भन्दा चाहिँ सम अफ द प्रोडक्ट अफ द एलिमेन्ट्स। अहिलेको हाम्रो क्वेसन अनुसार चाहिँ कहाँको एलिमेन्ट्स लिनु पर्यो भन्दाखेरि थर्ड कलमको, यहाँ सेकेन्ड रो लेखिएको छ यो गलत हो। एलिमेन्ट्स अफ थर्ड कलम विथ देयर करस्पोन्डिङ कोफ्याक्टर। थर्ड कलमको एलिमेन्ट्स के हो, A13 A23 A33 र त्यसको करस्पोन्डिङ कोफ्याक्टर के हो भन्दा चाहिँ क्यापिटल A13 क्यापिटल A23 क्यापिटल A33 र यसको सम अफ द प्रोडक्ट निकाल्नु। अब हामी A13 कति छ YZ, क्यापिटल A13 कति छ Z माइनस Y, प्लस A23 कति छ ZX, क्यापिटल A23 कति छ X माइनस Z, प्लस A33 कति छ XY र क्यापिटल A33 कति छ Y माइनस X। अब यसलाई सिम्प्लिफाई गरिदेऊ। I don't want to go into details, you must know it. Okay, नानीहो, you need practice. You are at the class 12 standard. तिमीले पुरा प्र्याक्टिस गर्नुपर्छ। Hence, value of the determinant is this one. Question number 5 हेर त, यी determinant यो दिएको छ, Aij भनेको कोफ्याक्टर अफ दिस, द भ्यालु अफ डिटर्मिनेन्ट इज, यसको एन्सर चाहिँ
यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ। अब चाहिँ जान्नुपर्छ नानी हो यी रो 1 को एलिमेन्ट चाहिँ रो 3 को कोफ्याक्टरसँग मल्टिप्लाई भएको छ। रो 1 को एलिमेन्ट चाहिँ कलम 1 को कोफ्याक्टरसँग मल्टिप्लाई भएको छ। यहाँ सेकेन्ड रो को एलिमेन्ट चाहिँ रो 1 को कोफ्याक्टरसँग मल्टिप्लाई भएको छ। कलम 1 को एलिमेन्ट चाहिँ तिनीहरूको करस्पन्डिङ कलम 1 कै कोफ्याक्टरसँग मल्टिप्लाई भएको छ। अब चाहिँ तिमीहरूले ए बी सी डी कुन चाहिँ सही हो डिसिजन लिनु सक्नु पर्यो। ओके